अन्तत निकै महत्त्व, चासो र उत्साहका साथ हेरिएको दैलेखको पेट्रोल खाने उत्खननको ड्रिलिङको काम अन्तिम चरणमा पुगेको छ। दैलेखको भैरवी गाउँपालिका जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम 40% सकिएपछि यति बेला देशैभरि एक किसिमको उत्साह समेत छाएको छ। चार महिनाको अवधिमा काम सक्ने गरी गत जेठदेखि ड्रिलिङ सुरु गरिएकोमा कडा चट्टानका कारण काममा केही समय ढिला भएको थियो। उक्त क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि चिनिया र नेपाली टोली 3 महिनादेखि 2 शिफ्टमा काम गरिरहेका छन्। सदियौंदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको सिरिस्तान, नाभिस्तान र पादुका क्षेत्रहरू धार्मिक तथा सांस्कृतिक केन्द्रका रूपमा पनि चिनिएका छन्। वर्षौंदेखि ज्वाला बलिरहेका यी स्थानमा पेट्रोलियम पदार्थ भएको अनुसन्धानले देखिएपछि अन्वेषणको कामलाई तीव्र बनाइएको हो, जसका लागि गत वर्ष जग्गाको मुआब्जा वितरण तथा संरचना निर्माण गरिएको थियो भने चीनदेखि अन्वेषण सामग्रीहरू समेत ल्याइएको छ। 4 महिनामा काम सक्ने लक्ष्यका साथ ड्रिलिङ सुरु गरिए पनि जमिन मुनि कडा चट्टानहरू भेटिएपछि काम अझै 1 महिना ढिला हुने अनुमान गरिएको छ। 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 1666 मिटर ड्रिलिङ भइसकेको खानी तथा भूगर्भ विभागका सिनियर डिभिजन भूगर्भविद सुरेश श्रेष्ठले जानकारी दिएका छन्। अहिले विज्ञहरूले 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण गरी तथ्याङ्कहरू समेत सङ्कलन भइरहेको छ। 2700 मिटर ड्रिलिङ भएपछि सोर्स रक, रिजर्भवायर रक र सिल रक गरी 3 वटा थप अध्ययनहरू समेत हुनेछन्। खानी तथा भूगर्भ विभागका भूगर्भविद विवश भट्टराईले पेट्रोलियम पदार्थ हुनका लागि तय गरेका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू सफलतापूर्वक प्राप्त भइरहेको बताएपछि थप उत्साह समेत थपिएको छ। विज्ञहरूले अनुसन्धान तीव्र बनाउँदै जाँदा स्थानीयहरू पनि निकै उत्सुक देखिएका छन्। नेपाली र चिनिया टोलीको यस अनुसन्धान पूर्ण सफल हुनेमा स्थानीयहरू ढुक्क रहेका छन्। चीन सरकारको 2.5 अर्ब रुपियाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषणको काम तीव्र रूपमा अगाडि बढिरहेको हो। भूगर्भविदहरूले 4000 मिटर गहिराईसम्म ड्रिलिङ भएपछि पेट्रोलियम पदार्थको भण्डार पत्ता लाग्ने बताएका छन्। अन्वेषण सफल भएपछि देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो सङ्ख्यामा रोजगारी समेत सिर्जना हुने अपेक्षा गरिएको छ। उक्त स्थानमा पेट्रोलियम पदार्थको भण्डार फेला परेपछि व्यावसायिक रूपमा उत्खनन गर्न सकिने समेत बताइएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले भौगोलिक अध्ययन सम्पन्न गरेपछि चीनकै सिएनपिसी सिब्रु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले दुई देशबीचको सम्झौता अनुसार सो ड्रिलिङलाई यति बेला तीव्र रूपमा अगाडि बढाएको हो। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलका अनुसार दक्ष र अदक्ष गरी झन्डै 70 जनाले दिनरात यो स्थानमा काम गरिरहेका छन्। उनले बताएका छन् 24 घन्टा आलोपालोमा काम भइरहेको छ। नेपाल र चीन सरकार बीचको सम्झौता अनुसार चिनिया सहयोगमा यो कामलाई तीव्र रूपमा अगाडि बढाइएको हो। उनका अनुसार दैलेखमा जारी अन्तिम चरणको ड्रिलिङका 2 वटा मुख्य उद्देश्यहरू रहेका छन्। उनले बताएका छन् भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजले भन्ने ठाउँमा हामीले काम गरिरहेका छौँ। करिब 45 रोपनीको क्षेत्रफलमा कम्पाउन्ड लगाएर ड्रिलिङ गरिरहेका छौँ। यसबाट नै अर्को ठाउँमा पनि त्यस्तै ड्रिलिङ गर्नु उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा पनि यो भण्डारणले निर्क्योल गर्नेछ। उनका अनुसार दैलेखमा आगोको ज्वाला बाहिर निस्किरहेको जमिन मुनिबाट पेट्रोलियम निस्किरहेको ठाउँबाट करिब 3 किलोमिटर पर उक्त कामलाई यति बेला तीव्र रूपमा अगाडि बढाइएको हो। अधिकारीहरूका अनुसार अहिले भइरहेको काम अन्वेषणात्मक प्रक्रियाको अन्तिम चरणको निकै महत्त्वपूर्ण काम पनि हो। दैलेखमा देखिएको पेट्रोलियम पदार्थका अवशेषहरूको सन् 1960 को दशकमा प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोकेमिकल अध्ययन सन् 1993 सुरु गरिएको थियो। पादुका स्थान मन्दिरमा फेला परेको चुहाटबाट उक्त गुणस्तर सहितको कच्चा तेलको अंश समेत फेला परेको थियो। सन् 2016 को मार्चमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दैलेख सहितका स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सहमति भएको थियो। चीनले उक्त परियोजनाका लागि सन् 2017 नेपाल सरकारलाई 2.55 अर्ब रुपियाँ अनुदान समेत उपलब्ध गराएको छ। COVID-19 महामारीका कारण उक्त काम स्थगित भएको भए पनि विक्रमसम्म 2079 सालको असारबाट चिनिया प्राविधिकहरूले पुनः कामलाई सुचारु गरेका हुन्। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी लुइटेलका अनुसार हाल ड्रिलिङ भइरहेको क्षेत्र गोन्डवाना कालको चट्टान भएको ठाउँ रहेको बताइएको छ। उनले बताएका छन् यो पूर्वदेखि पश्चिमसम्म नै फैलिएको छ, तर दैलेखमा नै गर्नुको आधार भनेको पेट्रोलियम जुन ठाउँबाट बाहिर देखियो, मन्दिरहरूको ज्वालामा पनि देखियो, त्यही भएर पनि हो। जमिनमा पनि प्रमाण देखिसकेकाले, बलियो सम्भावना रहेकाले यहाँभित्र पेट्रोलियम पदार्थको ठुलो भण्डार रहेको आशंका समेत गरिएको छ। त्यसैले हामीले यसैलाई रोजेका हौँ, उनको यस्तो दावी रहेको छ।
काम भइरहेको स्थानमा ड्रिल गर्दै पुवाललाई सफा गर्दै चारैतिरबाट एउटा फलामको कन्डक्टर केसिङका मद्दतले ढाक्नुपर्ने प्राविधिकहरूले बताएका छन्। उनीहरूको अनुसार ड्रिलिङ गर्दा जमिनको सबैभन्दा माथिल्लो भागमा 66 सेन्टिमिटरको पुवाल बनाइएको थियो। त्यो तल्लो बिन्दुमा पुग्दै जाँदा आधाभन्दा बढीले घट्ने समेत बताइएको छ। मित्र राष्ट्र चिनको सहयोगमा दैलेखमा यसरी पेट्रोलियम पदार्थको अन्वेषणको काम तीव्र रूपमा चलिरहँदा अन्वेषणका लागि ड्रिलिङ भइरहँदा कतिपयले सन् 1980 दशकको अन्त्यतिर पूर्वी नेपालमा भएको पहिलो पेट्रोलियम अन्वेषणको समेत चर्चा सुरु भएको छ। सन् 1985 बोलपत्र आह्वान गरिएको नेदरल्यान्डको सेल बिबई र अमेरिकाको टाइटन इनर्जी कर्पोरेसनले अन्वेषण खण्ड नम्बर 10 विराटनगरका लागि पनि बोलपत्र तत्कालीन समयमा पेश गरेका थिए। पछि ती दुवै कम्पनीको संयुक्त लगानीबाट त्यस क्षेत्रको विस्तृत साइमिक सर्वेक्षण साथै मोरङको बाहुनी राधानगरमा 3,520 मिटर ड्रिलिङ समेत गरिएको थियो। उक्त स्थानमा पनि पेट्रोलियम पदार्थ पत्ता लागेको थियो तर अहिले ढाकेर राखिएको छ। जानकारहरूका दावी अनुसार उक्त स्थानमा पेट्रोलियम पदार्थ निकालिए भारतको अम्लेखगञ्जमा रहेको पेट्रोलियम भण्डार सुक्ने भएकाले भारत सरकारको हस्तक्षेपले उक्त स्थानको कामलाई अघि बढाउन दिइएको छैन। उक्त ड्रिलिङबाट बनेका पुवालमा पेट्रोलियम पदार्थको निमित्त चाहिने सम्पूर्ण अवशेषहरू फेला परेका तथ्याङ्कहरू बाहिरिएका थिए। साथै पेट्रोलियम अन्वेषण तथा प्रवर्धनका लागि उपयोगी स्थान समेत भएको दावी गरिएको थियो तर भारतीय हस्तक्षेपकै कारण उक्त क्षेत्रमा अन्वेषण सफल हुन नसकेको दावी गरिएको छ। तर पछिल्लो समय दैलेखको भैरवी गाउँपालिका जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषणको ड्रिलिङको काम अन्तिम चरणमा पुगेपछि यो स्थानमा भने अब पेट्रोलियम पदार्थको भण्डारणसम्म पुगिने र नेपाल पेट्रोलमा आत्मनिर्भर बन्ने समेत दावी गरिएको छ। Thank you.